Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा म तपाईलाई अनबक्सिङ गरेर देखाउँछु. यो मैले रिसेन्टली दराजबाट अर्डर गरेको थिएँ अनि यो भर्खरै मात्रै I received this order. Okay, so अहिले चाहिँ म एक्चुअली मैले यसलाई अनबक्सिङ गरिसकेको छु. फेरि पनि तपाईहरुको छेउमा देखाउनलाई तपाईलाई म फेरि पनि यसलाई अनबक्सिङ गर्न गइरहेको छु. सो यो चाहिँ के हो भन्दा चाहिँ म तपाईलाई एकछिनमा भन्ने छु. भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. And if you haven't subscribed my channel, then do subscribe, like, share and comment. Okay guys, so now without any ado, let's get started. Okay guys, so यो के हो भन्दा चाहिँ अब म तपाईलाई देखाउन आँटिरहेको छु. हेर्नुहोस्. Okay, so I'm sorry आज मैले बिहान भिडियो पोस्ट गर्नु पाइन. So that's why अहिले मैले पोस्ट गर्दैछु बिकज यो अहिले भर्खरै मात्र बनाएको भिडियो. म यो जस्तो मैले अर्डर रिसिभ गरे. सो त्यस्तै नै मैले यो भिडियो बनाउन मैले सोचे अनि अनबक्सिङ पनि गर्दिहालेको तपाईलाई देखाउनको लागि. ओके, सो यो भिडियो के हो म तपाईलाई देखाउँदै छु. सो यस्तो मैले यसरी खोलेको थिएँ अघि. सो म फेरि पनि तपाईलाई देखाउन गइरहेको छु. यो के हेर्नुहोस्. सो यो चाहिँ मैले म तपाईलाई भन्दिन्छु फेरि पनि यो चाहिँ मैले मेरो अपकमिङ फोटोशूटको लागि मगाएको. ओके, जुन चाहिँ मेरो मोडल्सहरु हुन्छ केटीहरु, स्पेशली केटीहरु नै हुन्छ मेरो फोटोशूटतिर. सो उनीहरुको लागि यो मैले स्पेशली अर्डर गरेको. ओके, अस्ति पनि मैले तपाईलाई एउटा मेकअप बक्स मेकअपको जुन चाहिँ ब्रश थियो त्यो मैले अनबक्सिङ गरेर देखाएँ अनि यो पनि तपाईलाई देखाइरहेको छु. हेर्नुस्, यो पनि एकदम राम्रो क्वालिटीको छ. ओके, सो यो यस्तो छ. ओके, सो म तपाईलाई सबै देखाउँछु, हेर्दै गर्नुस्. सो गाइज फोटोशूट हुँदा सबै कुरा मेरो नै युज गर्नुपर्छ. सो मेरो एकजना साथी छ, उ चाहिँ मेकअप आर्टिस्ट हो, उसले नै गरिदिन्छ सबै कुरा. सो उसलाई चाहिँ मैले यो ब्रस म दिन्छु अनि उसले चाहिँ यो ब्रसले नै युज गरिदिन्छ. उसको पनि ब्रस छ तर उसको ब्रस त्यति साह्रो राम्रो छैन. सो द्याट्स वाइ मैले यो अर्डर गरेको. सो यो अर्डर गरेर चाहिँ म उसलाई यो ब्रस दिन्छु अनि उसले यो ब्रसले मेरो मोडल्सहरुको मेकअप गरिदिन्छ अनि फेरि बादमा उसले मलाई यो फर्काउँछ. ओके, सो यो चाहिँ हो मेकअप ब्रस. सो यो भित्र के चाहिँ कस्तो छ मेकअप ब्रस म तपाईलाई अनबक्सिङ गरेर देखाउँछु. यो चाहिँ मैले दराजबाट मगाएको. म तपाईलाई फेरि पनि भनिदिन्छु. हेर्नुस्, यो यस्तो छ. लाइक यो एक-एकवटा सिंगल यसको आफ्नै प्लास्टिकमा पनि प्याकेट भएर यो प्याकिङ भएर आएको छ. सो यसको बिल्ड क्वालिटी पनि एकदमै राम्रो छ. हेर्नुस्. ओके, सो सर्ट स्याडो ब्रस M03 अरे यो चाहिँ. ओके, सो यो आई स्याडो ब्रस हो. ओके, सो यसले ब्लेन्डिङ पनि हुन्छ अनि म तपाईलाई अर्को पनि देखाइदिन्छु. सो यहाँनिर पनि एउटा ब्रस छ, एङ्गुलर ब्रस छ, आइब्रोज ब्रस छ, फाउन्डेसन ब्रस पनि छ, पाउडर ब्रस पनि छ होला मेबी. एभ्रिथिङ इज हियर. सो यसमा कतिवटा छ 1 2 3. सो म तपाईलाई काउन्ट गरेर पनि देखाइदिन्छु. सो द्याट तपाईलाई एउटा रफ आइडिया हुन्छ. सो तपाईले नेक्स्ट टाइम यदि मगाउन चाहनुहुन्छ भने तपाईले मगाउन सक्नुहुन्छ. सो हेर्नुस्, म तपाईलाई देखाइदिन्छु. यसको म यहाँ हाल्दिन्छु. ओके, सो यो भयो 1 2 3 4 यो भयो 5 6 तर गाइज आई टेल यु वान थिङ. यो 6 7 8 9 10 11 वटा ब्रस छ. ओके, 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा ब्रस. ओके, 12 वटा पिस यो ब्रस छ. सो गाइज यसको प्लस पोइन्ट पनि धेरै छ. एट द सेम टाइम यसको माइनस पोइन्ट पनि छ. म तपाईलाई देखाउँदैछु. यसको के हुन्छ भन्दा चाहिँ यो चाहिँ अलिकति लुज रहेछ यो एउटा ब्रसको चाहिँ. सो द्याट यहाँ हेर्नुहोस्, यो चाहिँ अलिकति यो एकदमै कस्तो खालको यो मतलब निक्लिहाल्दो रहेछ. यो हेर्नुहोस्, यो अहिले भर्खर मैले अड्काएँ यो. अदरवाइज यो निक्लिन्छ यसरी. यो यस्तो खालको. यसमा चाहिँ तपाईँले अब के गर्नुपर्छ, म चाहिँ यसमा चाहिँ मेरो जुन चाहिँ हट ग्लु गन छ त्यसले म त्यसको हेल्पले यसलाई म भित्र हालेर यसलाई म अब यसलाई
यसलाई सटाउँछु यसको ओके यसलाई टालिदिन्छु सो गाइज यसमा चाहिँ यो चाहिँ माइनस पोइन्ट छ अरू चाहिँ सबै प्लस पोइन्ट नै छ यसको ब्रस पनि राम्रो छ अनि यसको टिप चाहिँ निक्लिँदो रहेछ कोही बेला चाहिँ सो जस्तै यो निक्लेको थियो आई होप अरू चाहिँ निक्लिँदैन होला सो म तपाईँलाई यो युज गर्छु अनि यसको फिडब्याक पनि दिन्छु तपाईँले किन्नु पर्ने हो कि नकिन्नु पर्ने हो सो म तपाईँलाई यसको पनि भनिदिन्छु ओके गाइज सो यसको प्राइस पनि तपाईँलाई भन्नुपर्दा यसको प्राइस परेको छ 837 रुपिज 837 रुपिज यसको परेको छ सो 840 नै लिएको छ मलाई सो दराजले किनभने उनीहरूकोमा 3 रुपियाँ फर्काउनु हुँदैन सो 837 त होइन 840 नै लिएको छ ओके सो यो ब्रस आएको छ यसरी 12 वटा पिस एउटा ड्यामेज सो ठिकै छ अब यति भए पनि मैले पाएँ यति यो ब्रस 12 वटा ब्रस ओके सो यो मैले खुल्ला कहीँ नपाएर चाहिँ मैले अनलाइन मगाउन अर्डर गर्न कर लाग्यो सो द्याट्स वाइ ओके गाइज सो आजको भिडियो इज अल अबाउट दिस अनि मेरो च्यानलमा तपाईँले यसरी अनबक्सिङ रिभ्युज भ्लग्स ट्राभलिङ यु नो बुटिक आर्ट एन्ड क्राफ्ट अनि स्पेसली स्याटरडेको चाहिँ स्पेसल भिडियो तपाईँले पाउनुहुन्छ जहाँ चाहिँ म मेरो साथीहरूसँग चिटच्याट गर्छु उनीहरूसँग म झोलाभित्र के होला अनि ऱ्यापिड फायर जस्तो गेमहरू खेल्छु सो तपाईँले त्यो जुन चाहिँ मेरो त्यो एपिसोड छ त्यो चाहिँ एकदमै नमिस गर्नु होला म तपाईँलाई त्यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु ओके गाइज सो थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु भएकोमा धन्यवाद छ आई होप तपाईँले केही आइडिया पाउनुभयो होला गाइज आजको भिडियो इज अल अबाउट दिस सो भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके सो तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो भिडियोहरू ओके गाइज सो बाई स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड